दर्शकबिन कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकबिन सहरलाई आधुनिक र व्यवस्थित बनाउनको लागि शहरी विकास मन्त्रालयले 2064 सालको राष्ट्रिय शहरी नीतिलाई परिमार्जन गर्ने भएको छ। नयाँ संविधान र सङ्घीय संरचनामा मुलुक गएसँगै परिवर्तित सन्दर्भमा राष्ट्रिय शहरी नीति पनि परिमार्जन गर्न लागेको हो। शहरी विकास मन्त्रालयले देशको आवश्यकता अनुसार राष्ट्रिय शहरी नीति ल्याउनको लागि सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधि एवं शहरी विज्ञहरूसँग परामर्श समेत गरिसकेको छ। यसै विषयमा नेपालमा राष्ट्रिय शहरी नीति परिमार्जनको आवश्यकता र नयाँ शहरी नीति आइसकेपछि राष्ट्रले लिने फाइदा लगायतको विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट। शहरी विकास मन्त्रालयले राष्ट्रिय शहरी नीति 2064 परिमार्जन गर्ने भएको छ। विद्यमान नीति पुरानो भएको भन्दै मन्त्रालयले त्यसलाई परिमार्जन गर्दै राष्ट्रिय शहरी नीति 2080 को प्रारम्भिक मस्यौदा तयार पारेको छ। मन्त्रालयले सङ्घीय संरचनामा मुलुक गइसकेपछि सही अनुसार अघि बढ्न र सहरहरूलाई थप व्यवस्थित बनाउन नीति परिमार्जन गर्न लागेको बताएको हो। हाल 3 तहको सरकार रहेको अवस्थामा शहरी क्षेत्रको आवश्यकता र नीतिगत रूपमा सुधार गर्नुपर्ने विषयलाई ध्यान दिँदै मन्त्रालयले नीतिमै परिमार्जन गर्न लागेको हो। 2064 मा नीतिभन्दा 58वटा नगरपालिका रहेको थियो। अहिले महानगर, उपमहानगर र नगरपालिका 293 सहित 753वटा स्थानीय तह रहेको छ। प्रस्तावित नयाँ नीतिको मार्गदर्शक सिद्धान्तहरूमा दिगोपना, समावेशिता, उत्थानशीलता, हरित उन्मुखता र प्रभावकारितालाई लिइएको छ भने सुन्दर, समावेशी र समृद्ध सहर हुने दूरदृष्टि हुने उल्लेख गरिएको छ। सन् 2036 भित्र शहरी क्षेत्रहरूको शहरी पूर्वाधार अवस्थाको सूचक कम्तीमा 50% हुने गरी औसतमा 15% ले वृद्धि गर्ने नीतिको लक्ष्य रहेको छ। नीतिको उद्देश्यहरूमा विगत नीतिमा स्पष्ट व्यवस्था नभएका विषय समावेश गरिएको छ। तिनै तहको सरकारका सरकारवाला निकायहरू, निजी, सहकारी, साझेदार दातृ निकाय, गैर सरकारी क्षेत्रको समन्वय र सहकार्य एवं जनसहभागितामा उपयुक्त स्थानीय योजना, वित्तीय लगानी, एकीकृत पूर्वाधार निर्माण हुने मस्यौदामा उल्लेख गरिएको छ। विकास नियमन, क्षमता अभिवृद्धि तथा शहरी व्यवस्थापनका साधनहरूको उपयोग गर्दै देशमा भइरहेको ग्रामीण शहरी बस्ती रूपान्तरण र शहरीकरणलाई व्यवस्थित गर्ने उद्देश्य प्रस्तावित नीतिमा समावेश गरिएको छ। राजधानीमा आयोजित राष्ट्रिय शहरी नीति 2080 को मस्यौदामा सङ्घ, प्रदेश र स्थानीय तहहरूसँगको अन्तर्क्रिया कार्यक्रममा प्रस्तावित मस्यौदाको प्रस्तुतीकरण गर्दै थप सुझाव सङ्कलन गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै शहरी विकास मन्त्रालयका सचिवले शहरी नीति आएको 1 दशकको अवधिमा नयाँ संविधानको साथै राज्यको पुनर्संरचना नभएको अवस्थामा विगतको नीतिमा परिमार्जन गर्न लागि शहरी विकास सचिव सर्जु कुमार वैद्यले बताउनुभयो। वर्तमान राष्ट्रिय शहरी नीति तर्जुमा भएको 1 दशकभन्दा बढी समय व्यतीत भइसकेको र यस अवधिमा नयाँ संविधान जारी भई राज्यको पुनर्संरचना समेत भएको हुँदा नेपालको संविधानको मर्म र भावना बमोजिम सो नीतिमा परिमार्जन आवश्यकता भएको। सङ्घीय संरचनामा रूपान्तरित भएर मुलुकका 3वटै तहमा निर्वाचित सरकारहरू क्रियाशील भइसकेको सन्दर्भमा तदनुकूल भूमिका, काम, कर्तव्य तथा पारस्परिक समन्वय गर्नु आवश्यक भएको। राष्ट्रिय भू उपयोग नीति, राष्ट्रिय यातायात नीति, स्थानीय पूर्वाधार नीति, शहरी खानेपानी नीति, फोहोर मैला व्यवस्थापन राष्ट्रिय नीति, औद्योगिक नीति जस्ता नयाँ नीतिहरूसँग समन्वय गर्नुपर्ने भएको। दिगो विकास लक्ष्य 2015देखि 30, नयाँ सहरी कार्यसूची 2016देखि 36, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता, विपद जोखिम न्यूनीकरणको लागि सेन्डाई संरचना जस्ता दस्तावेजसँग नीतिगत तालमेल गर्नु परेको। नयाँ सहर, स्मार्ट सिटी,
विभिन्न कोरिडोर, आसपासमा मझौला सहर जस्ता सहरी विकासका विविध नवीन आयाम र कार्यक्रमहरूलाई समेट्नु परेको, सहरी योजना निर्माण, व्यवस्थापन, सुधार तथा विस्तारको सन्दर्भमा मापन योग्य अनुगमन प्रणालीको विकास गर्नु परेको। यसै सिलसिलामा सन्दर्भ सामग्रीको अध्ययन, समीक्षा तथा विश्लेषण, सहरी योजना तथा विकासको क्षेत्रमा क्रियाशील विभिन्न निकाय र सरोकारवाला समूहहरूसँग प्रस्तावित सहरी नीतिको सम्भावित स्वरूपबारे छलफल तथा प्रमुख व्यक्तिहरूसँगको अन्तर्वार्ता, प्रादेशिक तथा स्थानीय सरकारको प्रतिनिधि, सहरी योजनाकार तथा अन्य सरकारी तथा निजी सरोकारवालाहरू समेतको उपस्थितिमा प्रादेशिक गोष्ठी तथा केन्द्रीय स्तरको कार्यशाला आयोजना गरी प्राप्त राय, सुझाव तथा टिप्पणीहरू यथोचित रूपमा समावेश गरी यस सहरी नीतिको प्रारम्भिक खाका तयार पारिएको हो। तीनै तहको सरकारबीच समन्वय गर्न, एकीकृत पूर्वाधार निर्माण गर्न, वित्तीय लगानी जुटाउन र नयाँ सहर र सहरी करिडोर निर्माण गर्नका लागि नीति परिमार्जनको खाँचो रहेकोमा जोड दिनुभयो। नयाँ सहर आयोजना समन्वय कार्यालयका आयोजना निर्देशक एकराज अधिकारीले प्रस्तावित मस्यौदाको प्रस्तुतिकरण गर्नुभएको थियो। राष्ट्रिय जनगणना 2078ले हामीलाई पछिल्लो हाम्रो जनसङ्ख्या कहाँनिर वितरण भइरहेछ देशमा भनेर चाहिँ आँकडा दिएको छ र योबाट हामीले हेर्दाखेरि हाम्रो हिमाली, पहाडी र तराई क्षेत्रमा जहाँको क्षेत्रफलहरू क्रमशः हाम्रो 15%, हिमाली क्षेत्रमा 15% भूमि छ भने त्यहाँनिर जनसङ्ख्या 6% मात्रै छ। पहाडी क्षेत्रमा भूगोल 68% छ तर त्यहाँको जनसङ्ख्या 43बाट विगत 10 वर्षमा 43%बाट घटेर 40%मा झरेको छ र तराई क्षेत्रमा चाहिँ 17% मात्रै भूमि छ जुन हाम्रो अन्नको भण्डार पनि हो। त्यही भूमिमा अब जनसङ्ख्या चाहिँ अहिले केन्द्रित भइरहेको छ र करिब 54% जनसङ्ख्या त्यहाँनिर रहेको छ र अहिलेको जनगणनाले पहाड र चाहिँ उच्च पहाडका चाहिँ 34 जिल्लाको जनगणना ऋणात्मक देखाइरहेछ। त्यहाँबाट चाहिँ बसोबास बाहिर भइरहेछ र मान्छेहरू सहरी केन्द्र र तराईमा केन्द्रित भएको देख्न आउँछ। र हामीले भन्दाखेरि चाहिँ अब यो 2,91,00,000 जुन जनसङ्ख्या नेपालमा छ यसमा चाहिँ हामीले 753 हाम्रा स्थानीय पालिकाहरू छन्। त्यो मध्ये 293 हामीले नगरपालिका जसलाई हामीले चाहिँ साधारण अर्थमा सहर पनि बुझ्ने गर्छौँ तर अब यो बुझाइ ठिक हो कि होइन भन्ने अर्को पक्ष छ। यसमा चाहिँ 66% जनसङ्ख्या रहेको छ र अब यो अहिले यही विविधतालाई साँच्चैकै ती सहरहरूमा पनि ग्रामीण क्षेत्र छ र कतिपय गाउँपालिकामा पनि फेरि बजार केन्द्र जस्ता सहरी भूभागहरू रहेको हुनाले यसलाई कहाँनिरलाई चाहिँ सहरी जनसङ्ख्या मान्ने, किनभने अन्तर्राष्ट्रिय हिसाबले चाहिँ एउटा परिभाषामा जस्तो अहिले भारतको सहरीकरण जम्मा 34% भन्दा छैन तर चाइनाले चाहिँ विगत एक दशकमा ठुलो प्रगति गरेर उसले 50-51बाट 64% सहरी जनसङ्ख्या पुर्याएको छ भने अब हामीले 66% सहरी जनसङ्ख्या भन्न सुहाउँदैन भन्ने चाहिँ अलिकति हाम्रो एकाडेमिक बुझाइ गर्नुपर्छ जस्तो लाग्छ र अन्तर्राष्ट्रिय जगतमा भन्दाखेरि हामीले चाहिँ त्यो भन्न पनि मिल्दैन जस्तो लाग्छ। राष्ट्रिय सहरी नीति 2064 मा 24 रणनीतिहरू र 122 कार्यनीतिहरू रहेकोमा प्रस्तावित मस्यौदामा 18 रणनीतिहरू र 76 वटा कार्यनीतिहरू प्रस्ताव गरिएको अधिकारीले बताउनुभयो। 2076-77बाट नयाँ नीति निर्माणको प्रक्रिया अघि बढाइएको बताउँदै उहाँले नीतिमा समावेश गर्नुपर्ने विषयमा विभिन्न सरकारवालाहरूसँगको छलफलबाट नयाँ मस्यौदा तर्जुमा, मस्यौदा उप विभिन्न निकायहरूबाट लिखित राय सुझाव, 7वटै प्रदेशमा प्रदेश स्तरीय गोष्ठी र सरकारका मुख्य सचिव एवं सचिवहरूसँग छलफल भएको जानकारी दिनुभयो। प्रस्तावित मस्यौदामा समुन्नत राष्ट्रिय प्रणाली र सहरी स्वरूपको विकास गर्ने, उत्थानशील सहरी पूर्वाधारको पहुँच विस्तार गर्ने, व्यवस्थित सहरी विकासका लागि स्रोत साधनको उच्चतम परिचालन गर्ने, अन्तर सरकारी समन्वय र सहरी सुशासन सुनिश्चित गर्ने विषय समावेश गरिएको छ। नीतिमा संयुक्त आवास, सामूहिक आवास, सामाजिक आवास, भाडाको आवास, सहकारी आवास लगायत व्यवस्थित आवास निर्माण एवं आवासहरूको स्तरोन्नतिका माध्यमबाट सबैका लागि सुपथ आवास सुविधा प्रत्याभूति गरिने उल्लेख गरिएको छ।
त्यसै गरी सबैका लागि पर्याप्त सुरक्षित खानेपानी र सरसफाई पूर्वाधार विकासमा सरकारवालाहरूसँग सहकार्य गर्ने उल्लेख गर्दै नीतिमा सहरी पूर्वाधारलाई बालबालिका, महिला, अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिक मैत्री बनाइनेछ। एकीकृत र समन्वयात्मक रूपमा सहरी भौतिक पूर्वाधारहरू निर्माण गरी उपयुक्त अनुसार सहरी पूर्वाधार प्रणालीलाई व्यवस्थित र भूमिगत गर्दै लगिने प्रस्तावित नीतिमा समावेश गरिएको छ। सहरमा शिक्षा, स्वास्थ्य, खेलकुद तथा मनोरञ्जन स्थलको पूर्वाधारहरू विकास गरिनुका साथै योजनाबद्ध पूर्वाधार र सेवा सुविधाको सञ्जालसहित आवश्यक क्षेत्रहरू निर्माण गर्न प्रोत्साहन गरिने भएको छ। सहरी विकासका विभिन्न चरणहरूमा चाहिँ योजना, सहरको प्लान हुनु पर्यो, त्यो प्लानलाई चाहिँ कार्यान्वयन गरिनु पर्यो। प्लानलाई कार्यान्वयन गर्दाखेरि एकातिर लगानी गरेर निर्माणको कुरा हुन्छ भने अर्कोतिर त्यहाँ हुन सक्ने अनियमित निर्माण र चाहिँ विकास क्रियाकलापहरूलाई नियमन गर्नुपर्ने हुन्छ, डेभलपमेन्ट कन्ट्रोल गर्नुपर्ने हुन्छ भने चाहिँ त्यसपछि यी तीनटा कुरा मात्रै भएर हुँदैन, दैनिक रूपमा व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तो हामीले उदाहरणको लागि थापथली चोकमा एकछिन ट्राफिक रहेन भने त्यहाँको कति अस्तव्यस्तता होला। सहरी प्रणाली नै यस्तै हो, दैनिक त्यो चाहिँ व्यवस्थापित भइराख्नुपर्ने हुन्छ। र यसमा चाहिँ मुख्य कम्पोनेन्टहरूमा एउटा भूउपयोग, हामीले भूमिलाई कसरी त्यहाँनिर उपयोग गरिरहेछौँ, केमा वर्गीकरण गरिरहेछौँ भन्ने एउटा पाटो रहन्छ भने अर्को त्यसमा मोबिलिटी, हाम्रो ट्रान्सपोर्ट, हाम्रो यातायात सुविधा कस्तो छ, कामदेखि बाससँग, बासदेखि मनोरञ्जनसम्म चाहिँ त्यसलाई कसरी सहजता तुल्याएको छ भन्ने अर्को पक्ष हुन्छ भने अनि त्यहाँनिर बनेका बनोटहरू कस्तो छन्, भवन आवास कस्तो छन्, अरू पूर्वाधार कस्तो छन् भन्ने विषयहरू यो मुख्यतया तीनटा कम्पोनेन्टमा हामीले सहरलाई बुझ्न सकिँदो रहेछ। एकीकृत एवं स्फूर्त रूपमा सहरी सेवा प्रदान गर्ने कुरामा यो डिजिटल नेपाल फ्रेमवर्कको पनि भावलाई लिएर, किनभने अहिले चाहिँ अब यो हाम्रो चाहिँ जुन सूचना प्रविधि नीति छ यसले चाहिँ अब सबै हाम्रा सेवाहरू चाहिँ एउटा आइसिटी बेस्ड भएर जानुपर्छ भनेको छ। यी कुराहरूलाई पनि उ गरेर सक्दो एक द्वार प्रणालीबाट, एउटै नेटवर्कबाट, हातमा भएको मोबाइलबाटै सेवा पाउने सिस्टमहरू चाहिँ डेभलप गरेर जानुपर्छ भन्ने चाहिँ यो बुदा हो भने अन्तिममा चाहिँ यसलाई चाहिँ समावेशी बनाउने कुरा चाहिँ यसमा उल्लेख गरिरहेको छ। र सबै तह तबका निकाय र चाहिँ संस्थाहरू चाहिँ र यो सूचनाको पहुँचका कुरा, निर्णयका कुरा, भोलि त्यसको लाभ पाउने कुराहरूमा चाहिँ सबैको चाहिँ एउटा चाहिँ सुनिश्चितता हुनुपर्छ भन्ने विषय चाहिँ यसले अन्तिममा चाहिँ समेट्न खोजेको छ। यसरी मैले चाहिँ 18वटा रणनीतिहरू प्रस्तुत गरेँ। ती रणनीति अन्तर्गत आएका सम्पूर्ण यो चाहिँ 76वटा कार्यनीतिहरूलाई हामीले लिस्ट गऱ्यौँ यो अनुसूचीमा, र चाहिँ त्यसको चाहिँ मुख्य चाहिँ अब कार्यान्वयनकर्ता र चाहिँ अब त्यसको चाहिँ सेकेन्डरी रोलहरू कसको हुन्छ भनेर यहाँ टिक लाउने पनि प्रयास गरेका छौँ। भोलि हामीलाई मात्रै सहरी विकास मन्त्रालयलाई मात्रै औँलो होइन कि यो त कार्यान्वयन त हजुरको पनि जिम्मेवारी हो, तल स्थानीय सरकारको पनि जिम्मेवारी हो, प्रदेश सरकारको पनि जिम्मेवारी हो भनेर चाहिँ अहिले एउटा किटान भएर नीतिमा आओस् भनेर यो बुदाहरू यसरी चाहिँ हामीले चाहिँ अनुसूचीमा राखिएको छ। अधिकारीले प्रस्तुत गर्नुभएको प्रस्तावित मस्यौदामाथि सहरी विज्ञ एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पिताम्बर शर्माले देशभित्र सहरीकरण हुनु राम्रो विषय भएको बताउँदै सहरीकरणलाई अवसरको रूपमा लिनुपर्ने बताउनुभयो। यो नीतिमा त त्यसै भनिया छैन, तर अझै यसमा चाहिँ प्रष्ट रूपमा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यो के हो भने सहरीकरण तीव्र छ, राम्रो कुरा हो भन्ने मनस्थितिमा राख्नुपर्छ। सहरीकरण भयो नराम्रो कुरा भन्ने जस्तो सोच राख्न हुँदैन। सबै सहरी नै हुन चाहिरहेका छ, इभेन्चुअली हुने त्यही नै हो। त्यस कारण सहरीकरणलाई हामीले तीव्र छ भनिसकेपछि यो एउटा अवसर हो। यो तीव्रताबाट कसरी आर्थिक विकास गर्न सकिन्छ, कसरी सामाजिक विकास गर्न सकिन्छ र कसरी व्यवस्थित रूपमा हामीहरू चाहिँ बस्न सक्छौँ, हाम्रो क्वालिटी अफ लाइफ चाहिँ राम्रो हुनसक्छ भनेर यसरी पोजिटिभ रूपमा चाहिँ यसलाई फ्रेम गर्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो अझै पनि कता कता मानसिकता कस्तो छ भन्दा कि चाहिँ सहरीकरण भयो लो बर्बाद भयो भने जस्तो, र यसलाई प्रब्लमको रूपमा देखि त्यसो होइन, अपर्च्युनिटी। सहरीकरण राम्रो कुरा हो, ठिक छ। अब त्यसलाई व्यवस्थित गर्न सकिएन त्यो हाम्रो साइडको कुरा हो। अब सहरीकरणको कारणले कतिपय आर्थिक क्षेत्रहरूमा, कतिपय आर्थिक क्रियाकलापहरूमा के असर परेको छ, भौगोलिक हिसाबबाट कि कुन प्रकारको सन्तुलन असन्तुलन ल्याएको छ त्यसलाई एड्रेस गर्ने पनि अब हामीहरूको जिम्मा। तर त्यसलाई रोक्न पनि सकिँदैन, राम्रो कुरा हो, तर अब त्यसलाई चाहिँ व्यवस्थित गर्नु हाम्रो च्यालेन्ज हो भनेर हामीले त्यसरी लिँदाखेरि यसलाई चाहिँ सजिलो हुन्छ भन्ने मलाई लाग्छ। र अहिले 16औं योजनाको तयारी हुँदैछ। हामीले साथीहरूको बिचमा छलफल पनि गरेका थियौँ। त्यो के थियो भने सहरीकरण भन्ने मुद्दा चाहिँ अहिलेको 16औं योजनामा अपफ्रन्ट आउनुपर्छ।
कार्यक्रममा पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले नीति बनाउँदा राजनीतिक दल र प्राविधिक रूपमा एकरूपता हुनुपर्ने धारणा राख्नुभयो। यो पुरानो जग्गाको हदबन्दी आवश्यक छ अब छैन? तपाईँ सक्नुहुन्छ? जग्गाको हदबन्दी अहिले आवश्यक छ नयाँ ढङ्गले जाँदाको लागि? छैन। अहिले हिजो कुनै बेला प्रोग्रेसिभ थियो होला, आज हदबन्दीले समस्या क्रिएट गरेछ। सहर बनाउन पनि समस्या त्यसले हदबन्दीले चाहिँ अप्ठ्यारो सिर्जना गरिरहेछ। सबभन्दा पहिला त जमिनको वर्गीकरण कसरी गर्ने भन्ने कुरामै पोलिटिकल्ली क्लियर हुनु जरुरी छ। भनेको सरकारले घोषणा गर्न सक्छ, हामी भन्नुहोस् अहिले 11 प्रकारका जमिन भनेर तोकेको छ, कृषि र उद्योगको जमिनमा नो ट्याक्स भन्नुपर्छ। नेपालको कन्टेक्स्टमा चाहिँ सहरीकरण हामी कसरी गर्छौँ, आधारभूत हाम्रा प्रब्लमहरू के हुन्, हाम्रो माइग्रेसनको ट्रेन्ड कसरी जाँदैछ, यसको अध्ययन गरेर तपाईँले यसको अगाडि लानुभयो भने यसले काम गर्ला। अबको 20 वर्षमा के होला, हाम्रो अहिलेको चाहिँ के छ भने एआईले के ल्याउँछ परिवर्तन। तपाईँले अहिले चाहिँ सर्फेस सडकको कल्पना गरेर कुरा गरिरहनु भएको छ, टनेलबाट जाने स्थिति भयो भने के हुन्छ? तपाईँले राइट अफ द वेको कुराहरू पनि नयाँ ढङ्गले परिभाषित हुनेछन्। हाम्रो हाइवेहरू आउने कुराहरू त हेर्नु पऱ्यो नि। अब 50 वर्षमा आज हामी जस्तो गरिब हुन्छौँ, सबै ठाउँमा टनेलमा गयौँ भने के हुन्छ? कयौँ ठाउँमा चाहिँ टनेलबाट जान सक्ने परिस्थिति छ कि? प्रस्तावित मस्यौदामाथि सहभागीहरूबीच 4वटा समूहमा विभाजन गरेर समूहगत छलफल भएको थियो। छलफलमा सहभागी जनप्रतिनिधि सहरी विज्ञहरूले प्रस्तावित मस्यौदामा देशको भूबनोटलाई ध्यान दिएर सहरी नीति ल्याउनु पर्ने सुझाव दिएका छन्। सहभागी जनप्रतिनिधिहरूले अन्तर सरकारी निकाय बीचको समन्वय महत्त्वपूर्ण रहेको बताउँदै देशको आवश्यकतालाई सम्बोधन गर्न सक्ने नीति ल्याउन सुझाव दिएका छन्। मन्त्रालयले जनप्रतिनिधि र विज्ञहरूले दिएको सुझावलाई नीतिमा समावेश गरेर लैजाने प्रतिबद्धता समेत जनाएको छ। कार्यक्रममा 7वटा प्रदेशका भौतिक मन्त्रालयका मन्त्रीहरू सहभागी थिए। सहभागी बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलालले देशको मार्गदर्शकको रूपमा राष्ट्रिय सहरी नीति बन्नुपर्ने बताउनुभयो। एउटा च्याप्टर छ यहाँ, हामीले सबैभन्दा बढी हिंसा गरेको चाहिँ सुशासनको कानुन हो। हामी सबै त्यहीबाट हाम्रो कार्यान्वयनहरू, कामहरू नभएको, विकास नभएको, आर्थिक वृद्धि नभएको, सबै कुरा त्यहीँबाट नभएको हो। यो विषय पनि यहाँ आएको छ। यसलाई बढी अझै व्यवस्थित ढङ्गले लैजाउँ भन्ने म शुभकामना राख्न चाहन्छु। र अन्तिममा मैले दोहोऱ्याउँदाखेरि सहरी नीति हामीलाई आवश्यक थियो। अहिलेलाई नीति ल्याउँ, जति जानेका छौँ हाम्रो विज्ञताले त्यही ल्याउँ। भोलि पर्सि त्योभन्दा बढी जानिएछ भने फेरि परिमार्जन गर्न मिल्छ, यो ढिला गर्नु पर्दैन। हामीले जाने कुरा सबै जाने हुँदैन, विकास पछाडिका साथीहरूले पनि गर्नुहुन्छ। हामीले ल्याउँ, कानुन ल्याउँ। त्यो कानुन चाहिँ एउटा अघि पनि आयो, त्यो अम्ब्रेला एक्ट हामीलाई चाहियो। यो केमा चाहियो भने एकीकृत विकास गर्नको लागि, त्यो सहरभित्रको एकीकृत विकास गर्नको लागि अरू केहीले पनि हुँदैन। हाम्रो विद्युत प्राधिकरणले छुट्टै तार टाँगिदिने, अर्कोले छुट्टै गरिदिने, जुन कुरा हामीले भन्यौँ त्यो केन्द्रीय सरकारले नै, यही मन्त्रालयले नै ड्राफ्ट गरेर एउटा यस्तो ऐन केन्द्रीय सरकारले ल्याउँ जसले एउटा निकायले काम गर्दा अर्को निकायको अनुमति बिना र संयुक्त प्लान बिना कामै गर्न नपाइने सहरी विकासको ल्याउँ, अनि मात्रै हुन्छ। दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्तले सहरलाई व्यवस्थित बनाउन, बस्तीलाई राम्रो बनाउनु पर्ने धारणा राख्नुभयो। कार्यक्रममा पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले सहरी नीति प्रभावकारी नहुँदा अव्यवस्थित सहर निर्माण हुन पुगेको बताउँदै देशको भूगोल अनुसारको सहरी नीतिको खाँचो रहेको बताउनुभयो। म मन्त्रीज्यूलाई यो पनि अनुरोध गर्न चाहन्छु, सहरको विकास गर्नको लागि पहिला अध्ययन र अनुसन्धान जरुरी छ। किन त्यहाँ सहर गाउँमा चाहिँ विकास भइराखेको छैन, त्यो अनुसन्धानले बताउने हो, अध्ययनले बताउने हो। मैले हाउसमा पनि भनेको थिएँ, यसपालि हरेक प्रदेशको राजधानीलाई काठमाडौँको यो देख्दै रिङ रोड नभइदिएको भए काठमाडौँमा के हुन्थ्यो अत्तो पत्तो छैन, कल्पना पनि हामी गर्न सक्दैनौँ। यो देख्दै 7वटा प्रदेशको राजधानीमा पहिलो चरणमा रिङ रोडको चाहिँ
अधिकरण गरौँ। जब अधिकरण भइसकेको छ त्यसलाई कार्यान्वयनमा लगाउँ। मन्त्रालयले परिवर्तित अवस्थामा राष्ट्रिय सहरी नीति निर्माण गर्न लागि बताएको छ। सहरी नीति बनाउँदा सकेसम्म त्रुटि नहोस् भन्ने विषयमा मन्त्रालय सचेत रहेको बताउँदै सबैको सल्लाह सुझावलाई समावेश गरेर सहरी नीतिको मस्यौदालाई अन्तिम रूप दिन लागि सहरी विकास मन्त्री सीता गुरुङले बताउनुभयो। नगरपालिका र नगर उन्मुख गाउँपालिकाको लागि सहरी नीति परिमार्जन गर्न लागि बताउँदै मन्त्री गुरुङले मन्त्रालयले छिटोभन्दा छिटो सहरी नीति ल्याउने कामलाई प्राथमिकता दिएको बताउनुभयो। हाम्रो चाहिँ यो सहरी नीति सहर कस्तो बनाउने भन्ने विषयमा बहसहरू भएको, अवधारणाहरू तयार गरेको, तर संवैधानिक रूपमा नीतिगत रूपमा चाहिँ कुनै पनि दस्तावेजहरू नभएको हामीले 2064 सालमा मात्रै सहरी नीति बनाइएको र त्यो सहरी नीतिसँगै नयाँ संविधान बनिसकेपछि 2073 सालमा सहरी विकास रणनीति भनेर बनाइएको अवस्था छ र यो अवस्थालाई हेर्दाखेरि सहरी विकास मन्त्रालयको जन्म चाहिँ 2069 सालमा भएको छ। यो हिसाबले पनि अब सहरी विकास मन्त्रालयले आफ्नो कामहरूलाई अगाडि बढाउनको निम्ति यसको जिम्मेवारीहरूलाई सफल ढङ्गले उजागर गर्नको निम्ति हामीलाई आवश्यक एउटा राष्ट्रिय सहरी नीति आवश्यक पर्यो भन्ने महसुस गरेर यसलाई मूर्त रूप दिनको निम्ति अगाडि बढिरहेका छौँ। यसको पृष्ठभूमिको रूपमा यो धेरै पहिलेदेखि नै 7वटै प्रदेशमा र त्यस्तै गरेर 7वटै प्रदेशमा स्थानीय तह र प्रदेश तहको जनप्रतिनिधिहरूसँग विज्ञहरूसँग छलफल गरिएको र केन्द्रमा पनि विज्ञज्यूहरूसँग परामर्श छलफल गरेर यसलाई चाहिँ एउटा खाकामा अगाडि बढाइसकिएको दस्तावेज हो। यसलाई फेरि हामीले चाहिँ क्याबिनेटमा लगेर यसलाई पूर्ण रूपमा पास गराएर सहरी ऐन बनाउनको निम्ति अति नै जरुरी भएको कारणले गर्दा हामीले यसलाई फेरि तपाईहरुको जस्तै महत्त्वपूर्ण सुझावहरूलाई समेटेर लगिएन भने फेरि कहीँ न कहीँ त्रुटि होला कि भन्ने उद्देश्यका साथ हामीले फेरि दोहोर्याएर तपाईहरु आदरणीय व्यक्तित्वहरूसँग हामीले छलफल अगाडि सारेका छौं र यसले तपाईहरुले दिनुभएको महत्त्वपूर्ण सुझावहरूको निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँले सहरी नीति निर्माणको काम सम्पन्न गरेर बस्ती विकास नीति बनाउने कार्यलाई मन्त्रालयले अघि बढाउने योजना रहेको बताउनुभयो। खास गरिकन हामीलाई यो सहरी नीति बनाउने खाली नीति बनाएर मात्रै पुग्छ र काम कसले गर्छ, काम कहाँ भएको छ भन्ने बहसहरू पनि त्यतिकै चलेकै छ। तर खासमा भन्ने हो भने सहरी नीति बनाउन अति नै जरुरी भएको कुरा चाहिँ के छ भन्दा 64 सालको सहरी नीति परिमार्जन समय सापेक्ष विगतमा को संरचना अनुसार भएको कारणले गर्दा हामीले समय सापेक्ष बनाउनै पर्ने एउटा बाध्यकारी अवस्था भएको। अर्को चाहिँ नयाँ संविधानले राखेका प्रावधानहरूलाई कार्यान्वयन गराउनको निम्ति पनि हामीले बनाउनु पर्ने। अर्को संघीयतामा गइसकेपछि हाम्रो विगतमा 2 तहको सरकार जस्तो थियो भने अहिले हाम्रो 3 तहको सरकार छ र क्षेत्राधिकार पनि फरक फरक भएको कारणले गर्दा र त्यस्तै गरेर त्यसमा समन्वय गर्नु जरुरी भएको र त्यसरी नै नगरपालिकाहरूको संख्या चाहिँ विगतमा 58 थियो भने अहिले गएर 293 भएको। त्यस्तै गरेर हाम्रो चाहिँ 753 स्थानीय तहहरू मध्ये 460 वटा चाहिँ गाउँपालिकाहरू छन्। ती गाउँपालिकाहरू पनि नगर उन्मुख गाउँपालिकाहरू छन्। त्यो हिसाबले पनि हामीले चाहिँ यो सहरी नीति नल्याइकन नहुने बाध्यात्मक परिस्थिति भएको कारणले हामीले यसलाई अगाडि बढाउने कोसिस गरेका छौं। 64 पछि आएको चाहिँ थुप्रै परिवर्तनका कुराहरू छन्। जस्तै राष्ट्रिय सहरी विकास रणनीति हामीले बनाएका छौं। त्यस्तै गरेर योजना मूल्य र मान्यताहरूलाई तयारी गरेका छौं। सहरी वातावरण निर्देशिका तथा दस्तावेज बनाइसकिएको र काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन जारी भइसकेको। यो यस्तो खालको अवस्थाहरूमा यी विषयहरूलाई पनि हाम्रो चाहिँ सहरी नीतिमा समेट्नु पर्ने भएको कारणले गर्दाखेरि पनि यसलाई बनाउनु जरुरी भएको छ। अर्को हामी सबैले सहर बनाउने भन्दाखेरि हामीसँग जोडिने कुरा चाहिँ राष्ट्रिय भू उपयोग नीति। यो अहिले हामी बहसको रूपमा गरिरहेका छौं। त्यसलाई चाहिँ त्यसको प्राथमिकीकरण गर्ने अर्थात् चाहिँ त्यसलाई छुट्याउने अधिकार चाहिँ अहिले स्थानीय तहलाई दिएको छ। यसको कति प्रभावकारिता भयो भएन भन्ने विषय चलिरहेकै छ। तर पनि राष्ट्रिय भू उपयोग नीति, राष्ट्रिय यातायात नीति
स्थानीय पूर्वाधार नीति, सहरी खानेपानी नीति, फोहोर मैला व्यवस्थापन राष्ट्रिय नीति, औद्योगिक नीति, सूचना सञ्चार नीति, त्यस्तै गरेर जलवायु परिवर्तन नीति र वातावरण जस्ता सहर विकाससँग सम्बन्धित नीतिहरूलाई समन्वय गरेर जानुपर्ने बाध्यात्मक परिस्थिति भएको कारणले गर्दाखेरि पनि यो काम नगर्ने, नीति मात्रै बनाउने भन्नेबाट हामी उन्मुक्ति पाउन नसक्ने अवस्था भएको कुरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। प्रस्तावित मस्यौदामा नेपालको मौलिक संस्कृति, वास्तुकला र सहरी स्वरूपको सदा सम्मान र संरक्षण गरौँ, योजनाबद्ध, समावेशी, सुरक्षित र उत्थानशील सहर निर्माण गरौँ भन्ने नारा अघि सारिएको छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।